ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं नम विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चंदन चर्चित जलवपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुंक करोति बाचाल पंगु लंघयते गिरिमा इत कृपात महाबंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासायमिते तिससे यस्य प्रसादाद बच्छामि नारायण कथामिमां नारायणं नमस्कृत्यं नरचैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः ॐ शिष्यस्थानी देव्यै नमः। अतः 31 अध्याय कुमार जी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि ध्यान पूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्। हे चन्द्रावती बुहारी तिमी धन्य रहिछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहिछौ। अब म पनि आफूले दुःख पाएको र उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जातो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जाने ठुलो करुणा गरी हे गोमा ब्राह्मणी श्रीसुस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि 7 सुनका द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री सुस्तानी परमेश्वरीको व्रत प्रारम्भ गरे अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर सुस्तानी परमेश्वरीलाई मनले बरोबर सम्झिरहेर जागर राम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खानपिन दिए। नवराज तेरा पिताको के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हागा माझी लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागे अनि नवराजले मलाई शोक चिन्ता नगर्नु हवस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, शिशुस्थानी परमेश्वरीको व्रत गरेर उनी जगदीश्वरीलाई सम्झेर जागाराम रहेकी हुँ भनी बुझाए अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई हे नवराज, तेरी माताले शिशुस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाइएको छ। त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो अनि मैले शिशुस्थानी परमेश्वरीको प्रसाद दिई। हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिए र यही यहाँ पठाएर उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाचुन्जेलसम्म सधैँ श्री स्वस्तानी परमेश्वरीको कृपाले यस लोकमा सुख र सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको
उसको घर सम्पन्न सप्रन्न अब मेरो वृद्धावस्था भयो तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो हामी दुवै रानी हुन पायौँ हजुर धन्य हुनुहुन्छ भनी आफ्नो आफ्नी सासु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री सुस्तानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए कुमारजी भन्नुहुन्छ हे अगस्त्य मुनि जो मनुष्य श्रद्धा र भक्ति साथ श्री स्थानीय परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको पुस्तक घरमा राख्ला त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन् अकाल मृत्यु कहिले पनि हुने छैन भूत प्रेत पिसाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका मर्याई इत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन् यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री सुस्तानी व्रत कथायम गोमा पूर्व वृतानां वर्णनम नामम 31 अध्याय श्री सुस्तानी व्रत कथायम समाप्तम शुभम।